नमस्कार तथा सुस्वागतम। सदा चाहिँ आज पनि हामी कक्षा 10 अनिवार्य विषय गणित पाठ 10 मा रहेको त्रिभुज र चतुर्भुजहरू अन्तर्गत साध्य प्रमाणित गर्न गइरहेका छौँ। साध्य 2 मा रहेको छ एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भनी सैद्धान्तिक रूपले प्रमाणित गर्नेछौँ। त्यस्तै एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने बारेमा विशेष छलफल गर्नेछौँ। आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यहाँभन्दा अघिल्लो कक्षामा अघिल्लो पाठमा हामी पढेका थियौँ एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका सचहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने सम्बन्धमा छलफल गरेका थियौँ। त्यसको बारे थोरै एउटा स्मरण गरौँ है त। हामीले अघिल्लो क्लासमा पढेका थियौँ एउटै आधार उही समानान्तर रेखाहरू बीचमा बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छन् भनेर। यहाँ एबीसीडी एउटा समानान्तर चतुर्भुज छ, त्यस्तै एबीईएफ पनि समानान्तर चतुर्भुज छ जसको आधार के छ एबी छ र एबी समानान्तर एफसी बीच रहेका यो दुईटा समानान्तर चतुर्भुज छन्। यो चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ भनेर हामीले छलफल गरेका थियौँ। अब हेर्नुहोस् त कति हुँदो रहेछ क्षेत्रफल। हेर्नुहोस् है, यहाँ एबीसीडी चतुर्भुज हामी देख्न सक्छौँ समानान्तर चतुर्भुज। यसको क्षेत्रफल कति रहेछ त भन्दा 24 स्क्वायर युनिट भएको कुरा यहाँ देख्न सक्छौँ। त्यस्तै अब सच एबीईएफको पनि एरिया हेरौँ है त। सच एबीईएफको पनि एरिया कति हुँदो रहेछ त हेर्नुहोस् त। एरिया बराबर आएको हामी यहाँ देख्न सक्छौँ। यसबाट हामी के भन्न सक्छौँ भन्दा एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका सचहरूको क्षेत्रफल बराबर हुन्छ। यहाँ एबीसीडी सच पनि हो र यहाँको 90 डिग्री छ, तसर्थ यो के भयो आयत हो। यसबाट हामी थप कुरा के भन्न सक्छौँ भन्दा एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल आयतको क्षेत्रफलसँग बराबर हुन्छ भनेर हामी भन्न सक्छौँ। विभिन्न यस्तो पनि हुनसक्छ समानान्तर चतुर्भुज तर क्षेत्रफलमा कुनै फरक भएको हामी यहाँ पाउँदैनौँ। यसबाट हामी के भन्न सक्छौँ भन्दा हेर्नुहोस् त दुईटा समानान्तर चतुर्भुज बन्यो तर क्षेत्रफलमा कुनै फरक आएको छैन। यसबाट एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका सचहरूको क्षेत्रफल बराबर हुन्छ। सच एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका सचको क्षेत्रफल वर्गसँग बराबर हुन्छ। एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल समबाहु चतुर्भुजको क्षेत्रफलसँग पनि बराबर हुन्छ भनेर हामीले छलफल गरिसकेका थियौँ। अब आजको विषयवस्तुतर्फ म यहाँ ध्यान आकृष्ट गराउन चाहन्छु। हामीलाई के थाहा छ भन्दा आज एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुज र त्रिभुजमध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। यहाँ त्रिभुज एबीई र सच एबीसीडीको आधार एउटै छ एबी छ र उही समानान्तर रेखा एबीसँग इसी के छ समानान्तर छ। यही एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुज एबीई र एबीसीडी समानान्तर चतुर्भुज छ। यिनको क्षेत्रफलको सम्बन्ध कस्तो रहेछ एकपटक हेरे त। ट्राइङ्गल हेर्नुहोस् त ट्राइङ्गलको एरिया कति आयो त 12 स्क्वायर युनिट आएको हामी देख्न सक्छौँ। त्यस्तै एबीसीडी समानान्तर चतुर्भुजको क्षेत्रफल यहाँ हेऱ्यौँ भने कति आउँछ एकपटक हेरौँ है त। यहाँ समानान्तर चतुर्भुज एबीसीडीको क्षेत्रफल 24 स्क्वायर युनिट आएको हामी देख्न सक्छौँ। यसबाट हामी के भन्न सक्छौँ भन्दा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा छ अथवा सचको क्षेत्रफल त्रिभुजको दोब्बर छ भनेर हामीले यहाँ भन्न सक्छौँ। अब यसलाई विभिन्न आकार यसलाई बढाउन सकिन्छ। जति बढाउँदाखेरि पनि एरिया दुईटाको सम्बन्ध आधा त्रिभुजको क्षेत्रफल सचको आधा छ भने सचको क्षेत्रफल त्रिभुजको दोब्बर रहेको छ। कुन अवस्थामा एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफलको आधारबाट बन्नुपर्दा। यस अर्थबाट हामी भन्न सक्छौँ त्रिभुज एबीको क्षेत्रफल बराबर सच यहाँ एबीसीडीको क्षेत्रफलको आधा हुन्छ भनेर हामी निष्कर्षमा भन्न सक्छौँ। अब यसको सैद्धान्तिक प्रमाणतर्फ जाउँ है त। एउटै आधार र हेर्नुहोस् त यहाँ एउटै आधार बीसी र उही समानान्तर रेखा इडी समानान्तर बीसी बीच रहेका त्रिभुज बीसीई र सच एबीसीडी बीचको क्षेत्रफलको बारेमा हामीले सैद्धान्तिक रूपले पुष्टिकरण गरिरहेका छौँ। जहाँ त्रिभुज बीसीको क्षेत्रफल बराबर सच एबीसीडीको क्षेत्रफल हुन्छ भनेर हामीले सैद्धान्तिक रूपले
प्रमाणित गर्नको लागि हामी के गर्न सक्छौँ भन्दा हाफ, यसबाट हामीले एबाट एउटा लम्ब खिचौँ, एजी लम्ब खिचौँ। खिचिसकेपछि त्रिभुजको क्षेत्रफल हाफ आधार इन्टु उचाइ हुन्छ। यहाँ बिसी र इडी जुन समानान्तर रेखाहरू छन्, समानान्तर रेखाहरू बिचको लम्बको दूरी सधैँ बराबर हुन्छ। तसर्थ एजी भनेको त्रिभुज इबिसीको उचाइ पनि भयो र सच एबिसिडीको उचाइ पनि भयो। अब यति गरिसकेपछि हामीले यसलाई गिभन थाहा दिएको हेरौँ त। थाहा दिएकोमा एउटै आधार बिसी र उही समानान्तर रेखाहरू बिसी र इडी बीच बनेका समानान्तर चतुर्भुज एबिसिडी र त्रिभुज इबिसी छ। यो हामीलाई दिएको कुरा भयो। अब प्रमाणित गर्नुपर्ने कुरा यहाँ के छ भन्दाखेरि त्रिभुज इबिसीको क्षेत्रफल बराबर हाफ सच एबिसिडीको क्षेत्रफल हुन्छ भनेर हामीलाई यहाँ प्रमाणित गर्न भनिएको छ। अनि हामीले रचनामा के गर्यौँ? एजी लम्ब बिसी खिचेका छौँ। अब प्रमाणतर्फ जाउँ। हेर्नुहोस् त, तथ्य कारणमा 1 नम्बरमा हामी के गर्न सक्छौँ त भन्दाखेरि सच एबिसिडीको क्षेत्रफल बराबर बेस इन्टु हाइट, आधार इन्टु उचाइ हुने भएको र बेस के छ बिसी गुणा एजी भयो। रिजन हामी के लेख्न सक्छौँ? समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर आधार गुणा उचाइ भयो। त्यस्तै त्रिभुज इबिसीको क्षेत्रफल हेरौँ, हाफ बेस इन्टु उचाइ उही नै हुने भयो। तसर्थ हाफ बिसी टाइम्स एजी लेख्न सक्छौँ। रिजन के भयो? कारण त्रिभुजको क्षेत्रफल बराबर हाफ आधार गुणा उचाइ भयो। अब यसबाट हामीले के भन्न सक्छौँ भन्दा बिसी गुणा एजी भनेको सच एबिसिडीको क्षेत्रफल हो। यो सच बिसी इन्टु एजीको ठाउँमा सच एबिसिडीको क्षेत्रफल यहाँ ल्याएर राखौँ। राख्दा के भयो त? त्रिभुज इबिसीको क्षेत्रफल बराबर हाफ सच एबिसिडीको क्षेत्रफल भयो। कारण के? तथ्य 1 र 2बाट यसरी हामीले प्रमाणित गर्न सक्छौँ। यसलाई प्रमाणित गर्ने विभिन्न विधिहरूमध्ये अब समानान्तर रेखा खिचेर पनि गर्न सक्छौँ। एउटै आधार र उही समानान्तर रेखाहरू बीच एउटै आधार हामीले बिसी छ र उही समानान्तर रेखाहरू एउटा बिसी लियौँ, योसँग समानान्तर हुने गरी जाने रेखा इडी खिचौँ। यो रेखाहरू बीच बनेको समानान्तर चतुर्भुज, एउटा समानान्तर चतुर्भुज यहाँ बनाऊ। के भन्न सक्छौँ? एबिसिडी। यो जुन समानान्तर रेखा खिचिसकेपछि योसँग समानान्तर हुने गरी हामीले यहाँ चिन्ह बनाउन सक्छौँ, अथवा सम्मुख भुजा बराबर हुने भएकोले यहाँ एमा चिन्ह लगाइसकेपछि यसको लम्बाइसँग बराबर हुने गरी चिन्ह लगाएर एबिसिडी एउटा सच बन्यो। र त्रिभुजमा त यो समानान्तर रेखाकोमा कुनै एउटा बिन्दु लिगौँ र यो छेउछेउको बिन्दु जोड्यो भने त्रिभुज भयो। यही समानान्तर चतुर्भुज र एबिसिडी र त्रिभुज बिसिई को क्षेत्रफल, यो समानान्तर चतुर्भुज एबिसिडीको क्षेत्रफलको यो त्रिभुजको के हुन्छ? आधा हुन्छ। यो त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ भनेर हामीले सैद्धान्तिक रूपले प्रमाणित गर्नुपर्ने छ। सबैभन्दा पहिला थाहा दिएकोमा लेखौँ। थाहा दिएको एउटै आधार बिसी र उही समानान्तर रेखाहरू बिसी र इडी बीच रहेका अथवा बनेका सच यहाँ समानान्तर चतुर्भुज एउटा एबिसिडी छ, सच एबिसिडी र त्रिभुज इबिसी छन्। यो यहाँ थाहा दिएको भयो। अब प्रमाणित गर्नुपर्ने
हेर्नुहोस् त समानान्तर चतुर्भुजको त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको आधा हुन्छ। भनेपछि पहिला त्रिभुजको क्षेत्रफल लेखौँ। हेर्नुहोस् है, त्रिभुज EBC जुन एउटै आधारमा रहेको छ, EBC को क्षेत्रफल बराबर सचको आधा बराबर समानान्तर चतुर्भुज ABCD को के भयो, यसको आधा भएपछि 1/2 सच ABCD को क्षेत्रफल। अब हेर्नुहोस् त, यसलाई गर्नको लागि अघि नै त हामीले लम्ब बनाएर गऱ्यौँ, अब समानान्तर रेखा बनाएर पनि गर्न सक्छौँ। त्यसको लागि हामीलाई के थाहा छ भन्दा सम्मुख भुजाहरू बराबर हुन्छ। यो सम्मुख भुजा र योसँग समानान्तर हुने गरी यो BE रेखासँग समानान्तर हुने गरी अर्को रेखा खिच्न पर्यो। हामीले सम्मुख भुजा समानान्तरको माध्यमबाट पनि खिच्न सक्छौँ। यसको मेजरमेन्ट हेरौँ, 16 छ, 16 यहाँ चिन्ह लगाऊँ। अब यो जोडिदिउँ अथवा सेट स्क्वायरबाट पनि बनाउन सक्नुहुनेछ। अब यसलाई नाम दिउँ ABCDE, यसलाई मैले F नाम दिएँ। हेर्नुहोस् त, अब रचना हामी के गर्यौँ भन्दा BE सँग समानान्तर हुने गरी CF खिचौँ। BE समानान्तर CF खिचौँ। यसलाई यहाँ समानान्तर दिन सक्छौँ, बराबरले नोट गरौँ। अब के भयो त भन्दा अब BCFE सच भयो। अब BCFE के भयो त समानान्तर चतुर्भुज भयो। अब यसको परमाणुतर्फ जाउँ। तथ्य र कारण। एक, अब यहाँ BCFE सच र अर्को ABCD सच एउटै आधार र समानान्तर रेखाहरू बीच बनेको छ, तसर्थ यो दुईटा सच के भयो त बराबर हुन्छ, जुन हामी स्वाध्याय 1 मा पढेका थियौँ। हेर्नुहोस् है, यहाँ समानान्तर चतुर्भुज BCFE अथवा EBCF को क्षेत्रफल EBCF को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल, ABCD को क्षेत्रफल। रिजन के भयो भन्दा एउटै आधार BC र उही समानान्तर रेखा ED समानान्तर BC बीच बनेका सचहरू, एउटै आधार BC र BC समानान्तर ED, BC समानान्तर ED बीच रेखा समानान्तर चतुर्भुजहरू के हुने भयो त बराबर हुने भयो। 2 मा जाउँ। हामीलाई के थाहा छ भन्दा यहाँ EBCF एउटा सच हो र सचको सम्मुख भुजा सम्मुख शीर्ष बिन्दु जोड्ने रेखालाई हामी विकर्ण भन्छौँ। विकर्णले सचलाई 2 बराबर भागमा विभाजन गर्छ, तसर्थ यो EBC त्रिभुज भनेको
सच EBCF को आधा हुन्छ। हामी लेख्न सक्छौँ। हेर्नुहोस् त, त्रिभुज EBC को क्षेत्रफल, त्रिभुज EBC को क्षेत्रफल बराबर 1/2 समानान्तर चतुर्भुज EBCF को क्षेत्रफल हुने भयो। रिजन के भयो त भन्दा सचलाई विकर्णले दुई बराबर भागमा विभाजन गर्छ। समानान्तर चतुर्भुजलाई विकर्णले दुई बराबर भागमा विभाजन गर्छ। अब 3 मा हामी भन्न सक्छौँ। हेर्नु त, यहाँ EBCF भनेको र ABCD भनेको त बराबर छ। एउटै आधार र उस समान्तर रेखाहरू बीच भनेका सचहरू भयो। अब EBCF को ठाउँमा सच ABCD राखौँ। यहाँ हेर्नुहोस् त, त्रिभुज EBC को क्षेत्रफल बराबर 1/2। EBCF भनेको सच ABCD पनि हो। यहाँ प्रतिस्थापन गरौँ। समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल भयो। तथ्य 1 र 2 बाट यसरी त्रिभुज EBC को क्षेत्रफल बराबर सच ABCD को के भयो त आधा भयो। हामीले यसरी प्रमाणित भयो भन्न सक्छौँ। यसरी एउटै आधार र समान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल सचको आधा हुने भयो। अब अर्कोतिर हेरौँ। अब अर्को हेरौँ त, एउटै आधार र समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। एउटै आधार, यहाँ एउटा त्रिभुज ABD छ र अर्को त्रिभुज ABC छ, जसको आधार के छ AB छ र समानान्तर रेखा AB समानान्तर DC छ। अब AB र DC बीच बनेका त्रिभुजहरू ABD र ABC को क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर्नुपर्नेछ। अब यसको लागि हेर्दाखेरि रियल लाइफमा के हुन्छ एकपल्ट हेरौँ है त। यहाँ त्रिभुज ABC, हेर्नुहोस् त, ABC को क्षेत्रफल कति आएको छ 25 स्क्वायर युनिट दिएको छ। यसलाई हामीले ग्राफबाट पनि हेर्न सक्छौँ हो। अब यहाँ 25 स्क्वायर युनिट छ। हेर्नुहोस् त, बेस कति छ त 1 2 3 4 5 6 7 8 9 10 टाइम्स 1 2 3 4 5 50 भाग 2 गर्दा 25 आयो। त्यस्तै अब ट्रायङ्गल DAB, हेर्नुहोस् त, ट्रायङ्गल DAB को पनि कति आएको छ त 25 स्क्वायर युनिट नै छ। यसबाट हामी के भन्न सक्छौँ भन्दा एउटै आधार र समानान्तर रेखाहरू बीच रहेका कुनै पनि त्रिभुजको क्षेत्रफल बराबर हुँदो रहेछ भनेर हामी भन्न सक्छौँ। अब यो त्रिभुजलाई जस्तो आकार नापको भए पनि मुख्य कुरा के रहेछ भन्दा एउटै आधार र समानान्तर रेखाहरू बीच बन्नु पर्यो। यसको आधारबाट हामी के भन्न सक्छौँ त भन्दा त्रिभुज, यहाँ त्रिभुज ABC को क्षेत्रफल बराबर त्रिभुज DAB को क्षेत्रफल छ। तसर्थ एउटै आधार र समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। अब यसलाई सैद्धान्तिक रूपबाट हेरौँ है त। एउटै आधार र समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। सबैभन्दा पहिला एउटै आधार खिचौँ। हेर्नुहोस् त, आधार खिचौँ र यो एउटै आधार र समानान्तर रेखा, योसँग समानान्तर हुने गरी जाने अर्को एउटा रेखा खिचौँ। यो दुईटा के भयो एउटै, यो दुईटा समानान्तर रेखाहरू भए। अब यो आधार एउटै हुने गरी दुईटा त्रिभुज बनाऊ। हेर्नुहोस् त, यसरी यो जोड्यो भने एउटै आधार भएको एउटा यहाँ एउटा त्रिभुज बनाऊ जहाँ आधार AB छ। अर्को पनि त्रिभुज बनाऊ। एउटै AB र CD
एउटै आधार एबिसी एउटा त्रिभुज र अर्को त्रिभुज एबिडी बनेको छ। अब थाहा दिएको जाउँ, थाहा दिएको एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी र डिसी बीच रहेका त्रिभुज एबिसी र त्रिभुज एबिडी छन्। प्रमाणित गर्नुपर्ने यही दुईटा त्रिभुजको क्षेत्रफल बराबर हुन्छ। त्रिभुज एबिसी को क्षेत्रफल बराबर थोड़ी तल बन्नु यहाँ त्रिभुज एबिसी को क्षेत्रफल बराबर त्रिभुज एबिडी को क्षेत्रफल। अब यसलाई गर्नको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि बीसीसँग समानान्तर हुने गरी एउटा रेखा खिच्यो भने एउटा सच बन्छ, यसरी पनि हामी गर्न सक्छौँ, अथवा एडीसँग समानान्तर हुने गरी पनि। किन भन्दा अघिल्लो थेरममा हामीले पढ्यौँ एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ भन्यो। तसर्थ यहाँ समानान्तर खिचे पनि हुन्छ र अर्को विकल्प भनेको यहाँ यो दुई समानान्तर रेखाहरू बीचको लम्ब खिच्नुभयो भने पनि हाफ बेस इन्टु उचाइ गरेर गर्न सक्नुहुनेछ। दुवै तरिकाबाट यहाँले गर्न सक्नुहुनेछ। अब यसलाई यदि हामीले लम्ब खिच्ने हो भने के गर्न सक्छौँ, यो दुईटा समानान्तर रेखा बीच कहीँ एउटा तान्दियौँ लम्ब। यहाँ लम्ब खिच्यौँ भने इएफ लम्ब एबी खिचौँ। हेर्नुहोस् है, अब रचनामा हामी के गर्न सक्छौँ, इएफ परपेन्डिकुलर टु एबी खिचौँ। खिचिसकेपछि यसलाई प्रमाण तथ्य कारणतर्फ जाउँ। प्रमाण 1 नम्बर लेखौँ। यहाँ दुईटा त्रिभुज छ, त्रिभुज एबिसी को क्षेत्रफल हेर्नुहोस् त, त्रिभुज एबिसी को क्षेत्रफल बराबर हामीलाई के थाहा छ, 1/2 हाफ बेस इन्टु हाइट। दुईटा समानान्तर रेखाहरू बीचको लम्बको दूरी बराबर हुन्छ। हाफ बेस भनेको यहाँ एबी भयो गुणा उचाइ भनेको इएफ भयो। रिजन के भयो भन्दा त्रिभुजको क्षेत्रफल बराबर हाफ आधार गुणा उचाइ हुन्छ। त्यस्तै 2 नम्बरमा पनि जाउँ, उचाइ त समान छ। यो अर्को त्रिभुजको पनि के छ, आधार उही छ। एबिडी त्रिभुजको पनि आधार एबी नै छ, एउटै आधार हो। उचाइ दुईटा समानान्तर रेखाहरू बीचको लम्ब दूरी बराबर हुने भएकोले त्रिभुज एबिडी को क्षेत्रफल
बराबर 1/2 आधार एबी नै भयो गुणा उचाइ इएफ। रिजन उही त्रिभुजको क्षेत्रफल बराबर 1/2 आधार गुणा उचाइ भयो। 3 नम्बर हामी भन्न सक्छौँ यो दुईटा बराबर छ। यसको यो भनेको हाफ एबी इन्टु इएफ भनेको त्रिभुज एबिसी हो, अथवा हाफ एबी इएफ भनेको त्रिभुज के हो एबिडीको क्षेत्रफल हो। यसलाई यहाँ पनि प्रतिस्थापन गर्न सक्छौँ। यसबाट हामी लेख्न सक्छौँ त्रिभुज एबिसी को क्षेत्रफल बराबर त्रिभुज एबिडी को क्षेत्रफल। कारण तथ्य 1 र 2 बाट, तथ्य 1 र 2 बाट यसरी हामीले प्रमाणित भयो भन्न सक्छौँ। यसबाट हामी के बुझ्छौँ भन्दा एउटै आधार र उही समानान्तर रेखा छ भने त्यो एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुँदो रहेछ। अघिल्लोमा हामी पढ्यौँ एउटै आधार र उही समानान्तर रेखा बीच बन्ने त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ अथवा सचको क्षेत्रफल त्रिभुजको दोब्बर हुन्छ भनेर छलफल गरेका थियौँ। अब यसपछि अर्को हेरौँ त। यहाँ दिएको छ चित्रमा पिक्युआरएस एउटा समानान्तर चतुर्भुज हो। हेर्नुहोस् त पिक्युआरएस के अरे एउटा समानान्तर चतुर्भुज हो जसका भुजाहरू पिएस र आरएसमा क्रमशः एक्स र वाई छन्। अब यो पिक्युवाई को क्षेत्रफल र यहाँ छ अर्को क्युआरएक्स को क्षेत्रफल बराबर हुन्छ भनेर अब प्रमाणित गरौँ है त। के गर्न सकिन्छ हेर्नुहोस् त, पक्कै पनि यहाँले यो गर्न सक्नुहुन्छ होला। छलफल गरौँ है। यहाँ सच देख्नुभयो पिक्युआरएस छ। अब यहाँ त्रिभुज पिक्युवाई को क्षेत्रफल हेर्नुहोस् त, पिक्युवाई को क्षेत्रफल भनेको पिक्युआरएस को कति हुने भयो त आधा हुने भयो। भनेपछि पिक्युवाई त्रिभुजको क्षेत्रफल बराबर हाफ सच पिक्युआरएस को क्षेत्रफल लेख्न सक्नुहुनेछ। त्यस्तै फेरि क्युआरएक्स पनि यो सच पिक्युआरएसमा एउटै आधार र उही समानान्तर रेखा बीच बनेका छन्। भनेपछि यो त्रिभुज क्युआरएक्स भनेको पनि सच पिक्युआरएस को आधा हुने भयो। यसरी हामीले यसलाई सजिलै गर्न सकिन्छ। म थोरै क्लु यहाँ भन्नेछु, यहाँले सहायताबाट गर्न सक्नुहुन्छ। थाहा दिएको त लेख्न सकिहाल्नुहुन्छ। पिक्युआरएस सच हो जसका भुजाहरू पिएस र आरएसमा बिन्दु एक्स र वाई छन्। यदि भइसकेपछि प्रमाणित गर्नुपर्ने त्रिभुज पिक्युवाई को क्षेत्रफल बराबर त्रिभुज क्युआरएक्स हुनेछ। अब हेर्नुहोस् त 1 नम्बरमा हामीले के भन्यौँ भन्दा त्रिभुज पिक्युवाई को क्षेत्रफल बराबर हाफ एउटै आधार छ सच पिक्युआरएस को आधार। हेर्नुहोस् त पिक्यु आधार र पिक्यु समानान्तर आरएस बीच बनेको एउटा सच अर्को पिक्युवाई त्रिभुज छ। तसर्थ सच पिक्युआरएस को क्षेत्रफलको के भयो त आधा भयो। अब 2 मा पनि हामीले यस्तै तरिकाबाट अघि भन्यौँ त्रिभुज क्युआरएक्स र पिक्युआरएस सचको आधार एउटै र उही समानान्तर रेखाहरू बीच बनेको छ। तसर्थ हामीले अर्कोमा के गर्न सक्छौँ भन्दा क्युआरएक्स त्रिभुज क्युआरएक्स को क्षेत्रफल बराबर हाफ समानान्तर चतुर्भुज पिक्युआरएस को क्षेत्रफल भयो। हेर्नुहोस् है, यसको रिजन के भयो? सच त्रिभुजको एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ, रिजन लेख्न सक्छौँ। त्यस्तै दोस्रोमा पनि एउटै आधार थियो। कुन आधार थियो त भन्दाखेरि यहाँ क्युआर र क्युआर एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ। यसबाट यो दुईटा बराबर छ भनेपछि यो दुईटा त्रिभुज पनि बराबर हुन्छ भनेर हामीले प्रमाणित गर्न सक्छौँ। अब त्यस्तै अर्को यतिर हेरौँ त। यहाँ दिएको छ डिई
र BC समानान्तर छ भए ABE को क्षेत्रफल र ACD को क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर्न भनेको छ। हेर्नुस् त, सबभन्दा पहिला के याद गर्नु पर्यो भन्दा यहाँ समानान्तर रेखा दिएको छ। समानान्तर रेखा दिने बित्तिकै के याद गर्नु पर्यो? एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल बराबर हुन्छ। अघि भर्खर हामी छलफल गरेका थियौँ नि। हेर्नुस् त, आधार DE र DE समानान्तर BC बीच बनेका त्रिभुजहरू कुन कुन हुन्छ होला? एउटा DEB, हेर्नुस् त, त्रिभुज DEB, हेर्नुस् है, त्रिभुज DEB हुने भयो एउटा। यो DEB को क्षेत्रफल भन्नु र DEC को क्षेत्रफल के भयो? बराबर भयो। किन? एउटै आधार र उही समानान्तर रेखा बीच बनेको छ। यो बराबर कुन त्रिभुज भयो त भन्दाखेरि DEC। रिजन के भयो? एउटै आधार कुन? यहाँ DE, एउटै आधार DE र DE समानान्तर BC, DE समानान्तर BC बीच रहेका त्रिभुजहरू बराबर हुने भयो। अब यो DBE त्रिभुजमा ADE त्रिभुज, अब यो ADE त्रिभुज दुवै त्रिभुजमा जोड्यौँ भने, हेर्नुस् त, यो दुवैतर्फ यो ADE त्रिभुज हामीले जोड्यौँ भने त्रिभुज DEB, यता पनि त्रिभुज ADE जोड्ने, यता पनि त्रिभुज DEC सँग त्रिभुज ADE जोड्न सक्छौँ। किन? दुवैतर्फ, कारणमा दुवैतर्फ त्रिभुज ADE जोड्दा। अब हेर्नुस् त, हामी यहाँ भन्न सक्छौँ यो BDE त्रिभुजमा ADE जोड्दा कुन त्रिभुज बन्यो त? ABE त्रिभुज बन्यो भने यता DCE त्रिभुजमा ADE जोड्दा अरू कुन बन्यो त? ACD त्रिभुज बन्दछ। तसर्थ योबाट के बन्यो? त्रिभुज ABE बराबर त्रिभुज ACD बन्दछ। तथ्य 2 बाट, अथवा हामीलाई सिङ्गो टुक्रे तथ्य पनि भन्दछौँ। सिङ्गो टुक्रे तथ्यबाट पनि लेख्न सक्छौँ। यसरी प्रमाणित गर्न सक्छौँ। आज हामीले छलफल गरेका विषयवस्तु एकपल्ट स्मरण गरौँ है त। एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। अनि अर्को थियो एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। अब यसैको आधारबाट केही प्रश्नहरू हेरौँ है त। हेर्नुस् त, यहाँ दिएको छ एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल र आयतको क्षेत्रफल बीच के कस्तो सम्बन्ध हुन्छ होला? के हुन्छ होला? हेर्नुस् त, यहाँ अप्सन दिएको छ सचकको क्षेत्रफल आयतको क्षेत्रफलको आधा हुन्छ, सचकको क्षेत्रफल आयतको क्षेत्रफलको दोब्बर हुन्छ, आयतको क्षेत्रफल सचकको क्षेत्रफलको दोब्बर हुन्छ, सचकको क्षेत्रफल आयतको क्षेत्रफलसँग बराबर हुन्छ। अप्सन पक्कै पनि यहाँहरूले सही मिलाइसक्नुभयो होला। त्यस्तै अर्को प्रश्न हेरौँ। यहाँ भनेको छ एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफल बीच के कस्तो सम्बन्ध हुन्छ होला? हेर्नुस् त, एउटै आधार र उही समानान्तर रेखा बीच बनेका सचकको क्षेत्रफल र त्रिभुजको क्षेत्रफल बीच के कस्तो सम्बन्ध हुन्छ होला? सचकको क्षेत्रफल अप्सन त्रिभुजको क्षेत्रफलको आधा हुन्छ, अथवा सचकको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दोब्बर हुन्छ, अथवा त्रिभुजको क्षेत्रफल सचकको क्षेत्रफलको दोब्बर हुन्छ, सचकको क्षेत्रफल त्रिभुजको क्षेत्रफलसँग बराबर हुन्छ। कुन हुन्छ होला? हो, सचकको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दोब्बर हुन्छ। आजको यो छलफलबाट हामीले एउटै आधार र समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफलहरू बराबर हुन्छ, त्रिभुजको क्षेत्रफल सचकको आधा हुन्छ भन्नेसँग सम्बन्धित अभ्यासमा भएका केही थप समस्याहरू समाधान गरेर आफ्नो विशेष शिक्षकलाई देखाउनु हुन अनुरोध गर्दै म आजको कक्षाबाट बिदा हुन्छु। नमस्कार।